यो कार्यक्रमको प्रायोजक हो रूपमन्त्र फेस क्रीम। यो कुनै कस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। अब कायम चूरण को नया आविष्कार, गोली में पनि असरदार, कब्जा एसिडिटी लाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट में पनि उपलब्ध छ। नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस ऑफ इंडिया सर्वोकुन राख्छ सब कंट्रोल में। का लागि आज उम्मेदवार मनोनयन दर्ता गरिदै 32 जिल्लाको 37 सिटका लागि उम्मेदवारी दर्ता गराउन सकिने। नेपाली कांग्रेसद्वारा आगामी मंसिर 10 गते प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुने 32 जिल्लाका निर्वाचन क्षेत्रमा उम्मेदवार टुङ्गो। राजधानीको म्यापीमा आज बिहान गोली चल्यो, घाइतेको शिक्षण अस्पतालमा उपचार हुँदै। र इंग्लिश प्रीमियर लीग फुटबल अंतर्गत गए राति भएका खेलहरुमा म्यानचेस्टर सिटी र चेल्सी विजयी। नमस्कार, स्वागत छ नेपाल वन समाचारमा, म अनिता भट्टराई। अब समाचार विस्तारमा। पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आज उम्मेदवार मनोनयन दर्ता गरिँदैछ। विभिन्न राजनीतिक दल र स्वतन्त्रका तर्फबाट उम्मेदवार बन्न चाहने व्यक्तिले 32 जिल्लाको 37 सिटका लागि उम्मेदवारी दर्ता गराउन सक्नेछन्। उम्मेदवारी दर्ताका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता नवराज ढकालले 32 वटै जिल्लामा उम्मेदवार मनोनयन अनुसूची फारम, जनशक्ति लगायतका सबै काम पूरा भएको जानकारी दिएका हुन्। आयोगले प्रतिनिधि र प्रदेशसभा चुनावका लागि तोकिएकाले समयमै उम्मेदवारी दर्ता गर्न दलहरूलाई आग्रह गरेको छ। आयोगले राजनीतिक दलहरूले समानुपातिकतर्फ उम्मेदवारको बन्द सूची पेश गरेपछि उम्मेदवारका हकमा पनि निर्वाचन आचार संहिता लागू भइसकेकाले निर्वाचन सफल बनाउन आचार संहिताको पूर्ण पालना गर्न आह्वान गरेको छ। नेपाली काङ्ग्रेसले आगामी मंसिर 10 गते प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुने 32 जिल्लाका निर्वाचन क्षेत्रमा उम्मेदवार टुङ्गो लगाएको छ। काङ्ग्रेसले सङ्घीय समाजवादी फोरम नेपाल, नयाँ शक्ति नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा प्रजातान्त्रिकसँग चुनावी तालमेल गरेर उम्मेदवार टुङ्गो लगाएको केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महतले बताउनुभयो। उम्मेदवारको टुङ्गो लगाउन काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसहितका शीर्ष नेताहरू गए राति अबेरसम्म प्रधानमन्त्री निवास बालुवाटारमा छलफलमा जुटेका थिए। स्रोतका अनुसार काङ्ग्रेससँग चुनावी तालमेल गरेको नयाँ शक्ति नेपालले 2 वटा निर्वाचन क्षेत्र पाएको छ भने राप्रपा प्रजातान्त्रिकले एउटा मात्र निर्वाचन क्षेत्र पाएको छ। नयाँ शक्ति नेपालबाट गोर्खा क्षेत्र नम्बर 2 र रसुवामा उम्मेदवार रहनेछन्। राप्रपा प्रजातान्त्रिकले पशुपति शमशेर राणालाई सिन्धुपाल्चोक 2 काङ्ग्रेससँगको तालमेलमा उम्मेदवारी दिने भएको छ। राप्रपा र सङ्घीय समाजवादी फोरमले भने प्रदेश सभा सदस्यमा मात्र उम्मेदवारी दिने बताएको छ। नेकपा माओवादी केन्द्रले सङ्घ र प्रदेशसभा सदस्यका लागि प्रत्यक्षतर्फका उम्मेदवारहरूको टुङ्गो लगाएको छ। सङ्घीय संसदका लागि 16 र प्रदेश संसदका लागि 33 जनाको सूची माओवादी केन्द्रले सार्वजनिक गरेको हो। आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि आइतबार उम्मेदवारी दर्ता हुँदैछ। पहिलो चरणमा 32 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 37 निर्वाचन क्षेत्र र प्रदेशसभातर्फ 74 वटा निर्वाचन क्षेत्रमा हुने निर्वाचनका लागि मनोनयन दर्ताको कार्यक्रम छ। पहिलो चरणमा सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, खोटाङ, नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ, गोर्खा, पूर्वी रुकुम, रोल्पा, पश्चिम रुकुम, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा, दार्चुला, बझाङ, बाजुरा र बैतडी जिल्लामा निर्वाचन हुँदैछ। राजधानीको म्यापीमा आज बिहान गोली चलेको छ। गोली लागेर गोर्खा लाप्रक स्थायी घर भएका 23 वर्षीय कल्याण गुरुङ घाइते भएका छन्। उनको दाहिने
खुट्टाको घुँडामुनि पिडौलामा गोली लागेको छ। आज बिहान 4:30 बजेको समयमा उक्त घटना भएको प्रहरीले जनाएको छ। पहिले घटनामा संलग्न मुख्य अभियुक्त सहित 5 जनालाई पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख रविन्द्र धानुकले जानकारी दिनुभयो। स्कुटरमा गइरहेको बेला एक समूहले बाटो छेकेर गोली प्रहार गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। यमपञ्चङ अर्थात् तिहारको 5 वा अन्तिम दिन भाइटिका शनिबार दिदीबहिनीले दाजुभाइलाई र दाजुभाइले दिदीबहिनीलाई यश ऐश्वर्य र दीर्घायुको कामना गर्दै आआफ्नो परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाइदिएर मनाइएको छ। सामान्य मानिसले भाइटिका लगाउँदा साइतको आवश्यकता नपर्ने भए पनि साइत नै खोजेर टिका लगाउन खोज्नका लागि नेपाल पञ्चाङ निर्णायक समितिले बिहान 11:51 को साइत दिएको थियो। दिदीबहिनीले तेलको धाराले दाजुभाइलाई घेरेर ढोकामा ओखर राखी टिका लगाएर ओखर फुटाउने धार्मिक विधि पुरा गरी टिका लगाइने परम्परा छ। यसो गर्नाले दाजुभाइ यश र ऐश्वर्यका साथै लामो समयसम्म सुखीपूर्वक जीवनयापन गर्न सक्ने शक्ति मिल्ने धार्मिक विश्वास छ। दिदीबहिनीले लगाएको तेलको घेरो र मखमली माला नसुकुन्जेल दाजुभाइलाई भाइटिकाको प्रसादको कामनाले केही हुँदैन भन्ने सामाजिक विश्वास समेत छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु भएको यमपञ्चक पनि कार्तिक शुक्ल द्वितीयका दिन भाइटिका लगाएपछि समाप्त हुने शास्त्रीय विधान छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार बिहान 11:51 को शुभ साइतमा आफ्ना भाइ डेगेन्द्र पाण्डेलाई टिका लगाइदिनुभयो। राष्ट्रपति निवास शीतल निवासमा भएको भाइटिकाको कार्यक्रममा राष्ट्रपति भण्डारीले टिका लगाएर भाइलाई आशीर्वाद दिँदै कटुस ओखर र मिठाई खुवाएर भातृवात्सल्य प्रस्तुत गर्नुभयो। भाइ डेगेन्द्र पाण्डेले दक्षिणा प्रदान गरेर उहाँसँग आशीर्वाद लिनुभयो। साइतमा टिका लगाउन नपाएका दाजुभाइ र दिदीबहिनीले शनिबार दिनभर टिका लगाएका थिए। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले उत्तम साइतमै टिका लगाउनु भएको छ। भाइटिकाको उत्तम साइत 11:51 प्रधानमन्त्री देउवाले आफ्नै निवासमा बहिनी दुर्गा चन्दको हातबाट टिका ग्रहण गर्नुभएको हो। देउवा तिहार मनाउन प्रधानमन्त्री निवास बालुबाट छोडेर आफ्नै निवास बुढा नीलकण्ठ पुग्नुभएको थियो। साइतमा टिका लगाउन नपाएका दाजुभाइ र दिदीबहिनीले शनिबार दिनभर टिका लगाएका थिए। तिहारका दिन दिदीबहिनीले दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाएका थिए। भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टिका लगाइदिने चलन छ। टिकाको अवसरमा प्रधानमन्त्री देउवाले सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै सम्पूर्ण नेपालीको सुख शान्ति समृद्ध र दीर्घायुको कामना गर्नुभएको छ। संविधान कार्यान्वयनसँगै मुलुकमा स्थायी शान्ति र आर्थिक विकासतर्फ केन्द्रित हुन समेत सबै राजनीतिक दलका नेतालाई उहाँले आह्वान पनि गर्नुभयो।
छोटो विश्रामको विश्रामपछि लिएर आउनु छौँ बाँकी खबर हेर्दै गर्नुहोस् नेपालमा. विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा. पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बहिनीका हातबाट भाइटिका लगाउनु भएको छ. शनिबार भाइटिकाको शुभ साइतमै एमाले अध्यक्ष ओलीले बहिनी द्वय कौशल्या कोइराला र विष्णुमाया ढकालको हातबाट तिहारको भाइटिका लगाउनु भएको हो. ओलीले भाइटिकामा बहिनी ढकाललाई भक्तपुरको बालकोटस्थित आफ्नै निवासमा निमन्त्रणमा गर्नुभएको थियो. आफूले टिका ग्रहण गरेपछि अध्यक्ष ओलीले बहिनीहरूलाई पनि टिका लगाइदिनु भएको थियो. यसैबीच एमाले अध्यक्ष ओलीले तोकिएको समयमा नै सबै निर्वाचन गर्न सबै पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको छ. तिहारको भाइटिका लगाएपछि संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले संविधानलाई सफल कार्यान्वयन गर्दै मुलुकलाई अघि बढाउनका लागि आगामी निर्वाचन महत्त्वपूर्ण भएको भन्दै सबै गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो. किन होस् भन्ने नियममा क्या नभेटेर मैले चाहिँ छोडेर छैन. मैले यो त बाँडेको छु सेतोमा भर्ने होइन र हामी लोकतान्त्रिक प्रणालीमा आएका छौँ. तर मैले सबैलाई शुभकामना भनेको हुँ. आज म अरू धेरै विषयहरूमा जान चाहन्न. हामी आम निर्वाचनको महायात्रामा छौँ, महाअभियानमा छौँ. यस अभियानलाई सफल पार्नु हामी सबैको कर्तव्य हो. संविधानको कार्यान्वयन त्यस सन्दर्भमा सङ्घ र प्रदेशका निर्वाचन मङ्सिर 10 र 21 मा. पूर्व राजा ज्ञानेन्द्र शाहले बहिनी शोभा साईको हातबाट 10:45 राजपुरोहितले तोकेको साइडमा भाइटिका लगाउनु भएको छ. शनिबार काठमाडौँको कमलादीस्थित बहिनी शोभा साईको हातबाट भाइटिका लगाउनु भएको हो. शनिबार काठमाडौँमा भाइटिका ग्रहणपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व राजा शाहले आफू मुलुकको नेतृत्व र जिम्मेवारी लिन तयार रहेको उल्लेख गर्नुभएको छ. पूर्व राजा शाहले मुलुकमा नेतृत्व नै नभएको जस्तो देखिएको टिप्पणी गर्नुभयो. एउटा जिम्मेवार नागरिकको हैसियतले आफूलाई मुलुकको चिन्ता र चासो हुनु
स्वाभाविक भएको भन्दै उहाँले आफूले नेतृत्व लिने समय आएको पनि दाबी गर्नुभयो। आफ्नो यो भनाइपछि फेरि पूर्व राजा सक्रिय हुन खोज्यो भनी नै उल्लेख गर्दै उहाँले यो सक्रिय वा असक्रिय भन्दा पनि देशको परिस्थितिले मागेको र समय पनि आएको जस्तो लागेको धारणा राख्नुभयो। उहाँले नागरिकलाई आफूले भनेको कुरा ध्यान दिएर सुन्न पनि आग्रह गर्नुभयो। अहिले परिस्थिति कस्तो छ भनेदेखि दुबोको माला छ, गोदावरी फुलको माला, मखमली फुलको मालाको महत्त्व नबुझ्ने तर कागजको फुलको सुवास खोज्ने त्यो परिस्थितिमा हामी हिँडिराखेका जस्तो लाग्छ। नेतृत्व नभए जस्तो देखिएको छ, त्यसैले अब समय आए जस्तो लाग्छ मलाई। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस नेत्री सुजाता कोइरालाको हातबाट भाइटिका ग्रहण गरेका छन्। कोइराला परिवारकै अर्का सदस्य निरञ्जन कोइरालाको निवासमा सुजाताले काङ्ग्रेसका नेता दुई शशाङ्क कोइराला, शेखर कोइराला र निरञ्जन कोइरालालाई पनि भाइटिका लगाउनु भएको हो। निरञ्जन कोइरालाको घर बालुबाटारमा सुजाताले तीन दाजुभाइका अतिरिक्त सप्तरीका काङ्ग्रेस नेता तथा पूर्व केन्द्रीय सदस्य रामकुमार चौधरीलाई पनि टिका लगाउनु भएको थियो। राजनीतिक रूपमा अहिले काङ्ग्रेसभित्र कोइराला परिवारका तीन सदस्य आफ्नो प्रभाव विस्तारमा क्रममा छन्। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र सङ्घीय सभाको चुनावमा सुजाता कोइराला समानुपातिकमा रहेकी छन्। काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइराला नवलपरासीबाट र डाक्टर शेखर कोइराला मोरङबाट प्रतिनिधि सभामा प्रत्याशी हुँदैछन्। भाइटिकाको दिन शनिबार अञ्जली दिदीले पनि अघिल्लो वर्षहरूमा जस्तै सामूहिक भाइटिकाको कार्यक्रम आयोजना गर्नुभयो। काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डप मन्दिरमा आयोजना गरिएको अञ्जली दिदीको सामूहिक भाइटिकामा यो वर्ष टिका लगाउनेको सङ्ख्या अझ थपिएको थियो। काठमाडौँ ताहाचाल घर भएकी अञ्जली दिदीले 2055 सालदेखि सामूहिक भाइटिकाको कार्यक्रम आयोजना गर्दै आउनुभएको छ। भाइटिकाको दिन अञ्जली दिदीको हातबाट टिका थाप्नेहरूको ठुलो भिड लाग्छ र यो वर्ष पनि अञ्जली दिदीको हातबाट भाइटिका लगाउनेहरूको ठुलै भिड थियो। काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपको मन्दिरमा पनि भूकम्पपछि पुनर्निर्माण हुन नसक्दा सामूहिक टिकाका लागि भने केही समस्या भएको थियो। आफ्ना दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नहुने दिदीबहिनीले भाइटिकाको दिन शनिबार काठमाडौँको रानी पोखरीस्थित बाल गोपालेश्वर मन्दिरमा पुगेर टिका लगाएका छन्। वर्षको एक दिन भाइटिकाका दिन
खुल्ने यस मन्दिरमा टीका लगाउनेको बिहानैदेखि भिड लागेको थियो। बाल गोपालेश्वर मन्दिरमा आफ्ना दाजुभाइ नहुने दिदीबहिनीहरूले टीका थाप्न आउने दाजुभाइलाई टीका लगाइदिने चलन छ। त्यसै गरी टीका थाप्न पुगेका दाजुभाइले टीका लगाइसकेपछि दक्षिणा दिएका छन्। तिहारको भाइटिकामा वर्षको एक दिन मात्र खुल्ने भएकाले बाल गोपालेश्वर मन्दिरको दर्शन गर्नकै लागि पनि सर्वसाधारण पुग्ने गरेका छन्। तर दुई वर्ष अघि 2072 साल वैशाख 12 गते गएको भूकम्पबाट क्षतिग्रस्त बाल गोपालेश्वर मन्दिरको अझै पनि पुननिर्माण नगर्दा दर्शनका लागि असुविधा भएको छ। यति बेला पालो भएको छ छोटो विश्रामको। विश्राम अघि एकपटक पुनः प्रमुख हेडलाइन्सहरू। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आज उम्मेदवार मनोनयन दर्ता गरिँदै 32 जिल्लाको 37 सिटका लागि उम्मेदवारी दर्ता गराउन सकिने। नेपाली काङ्ग्रेसद्वारा आगामी मङ्सिर 10 गते प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुने 32 जिल्लाका निर्वाचन क्षेत्रमा उम्मेदवार टुङ्गो। राजधानीको म्यापीमा आज बिहान गोली चल्यो, घाइतेको शिक्षण अस्पतालमा उपचार हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गएराति भएका खेलहरूमा म्यान्चेस्टर सिटी र चेल्सी विजयी। नेपाल वन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा। निर्वाचन आयोगले आज हुने पहिलो चरणको प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ताको सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता सहसचिव नवराज ढकालले उम्मेदवार मनोनयनका लागि 32 जिल्लामा उम्मेदवार मनोनयन अनुसूची, फारम, जनशक्ति लगायतका सम्पूर्ण काम पुरा भएको जानकारी दिनुभयो। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पहिलो चरणमा मतदान हुने 32 जिल्लामा आइतबार उम्मेदवारहरूको मनोनयन दर्ता गर्ने दिन तोकिएकाले समयमा नै उम्मेदवारी दर्ता गर्न दलहरूलाई आग्रह गरेको छ। मनोनयन दर्ताका लागि शनिबार नै आयोगका कर्मचारी सम्बन्धित कार्यालयमा पुगिसकेको पनि प्रवक्ता ढकालले जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले राजनीतिक दलहरूले समानुपातिकतर्फ उम्मेद्वारको बन्द सूची पेस गरेपछि उम्मेद्वारको हकमा समेत निर्वाचन आचार संहिता लागू भइसकेको जनाउँदै निर्वाचनलाई सफल बनाउनका लागि निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न आग्रह गरेको छ। सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेसलाई यसपटक ग्रह दशा लागेको टिप्पणी गर्नुभएको छ। नेपाली रेडियो नेटवर्कसँग कुरा गर्दै अध्यक्ष यादवले काङ्ग्रेसले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नराम्रोसँग पराजय भोग्ने बताउनुभयो। काङ्ग्रेसलाई ग्रह दशा लागेको भन्दै उहाँले निर्वाचनको परिणामपछि काङ्ग्रेस पछुताउनु बताउनु भएको हो। नेपाली काङ्ग्रेसले बिपी कोइरालाको नीति तथा कार्यक्रमलाई छाडेका कारण यस्तो हालतमा पुगेको यादवको भनाइ छ। काङ्ग्रेसले समाजवाद भुलेको भन्दै काङ्ग्रेस बेहोस भएको टिप्पणी गर्नुभयो। लोकतान्त्रिक गठबन्धन फेल भइसकेको उहाँको भनाइ थियो। पहिलो चरणको चुनावमा तालमेल गर्ने कुरा नरहेको भन्दै दोस्रो चरणमा कुरा मिल्ने सम्भावना रहेको जिकिर गर्नुभयो। नेपाली काङ्ग्रेसले प्रथम चरण मङ्सिर 10 निर्वाचन हुने 32 जिल्लाका मध्ये 30 जिल्लाको प्रतिनिधि सभाको उम्मेद्वारको टुङ्गो लगाएको छ। 30 जिल्लामध्ये 2 जिल्लाका 2 क्षेत्रमा भने काङ्ग्रेसले राप्रपा प्रजातान्त्रिक र नयाँ शक्तिलाई समर्थन गर्नेछ। रसुवा र मुस्ताङमा उम्मेद्वारको टुङ्गो लाग्न बाँकी छ। काङ्ग्रेसले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणालाई सघाउने भएको छ। गोर्खा क्षेत्र नम्बर 2 भने काङ्ग्रेसले नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई सघाउनु भएको छ। सिन्धुपाल्चोक 1 राप्रपा प्रजातान्त्रिकले काङ्ग्रेस नेता मोहन बहादुर बस्नेतलाई मत दिनेछन्। गोर्खाको क्षेत्र नम्बर 1 पनि नयाँ शक्ति पार्टीले काङ्ग्रेसका उम्मेद्वार चिन काजी श्रेष्ठलाई सघाउनेछ। प्रतिनिधि सभाको पहिलो चरणमा हुने चुनावमा काङ्ग्रेसको तालमेल सिन्धुपाल्चोक 2
र गोरखा दुईमा मात्र रहेको छ। बाँकी ठाउँमा भने काङ्ग्रेस एक्लै उठ्नेछ। पहिलो चरणमै चुनाव हुने अनेक कतिपय जिल्लाका प्रदेश सभामा काङ्ग्रेसले सङ्घीय फोरम लगायतका दलसँग पनि तालमेल गरेको छ। रौतहटको गरुडा नगरपालिका दुई गेडही गुठीमा सङ्घीय समाजवादी फोरम नेपाल र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएको छ। फोरम कार्यकर्ताहरूले गाउँमा भएको पूजाको प्रसाद वितरणको विषयलाई लिएर काङ्ग्रेस कार्यकर्ता तथा समर्थकहरूमाथि आक्रमण गरेका छन्। आक्रमणमा काङ्ग्रेसतर्फका रामरेखा शाह, मिश्रीलाल शाह, मुकेश शाह, विश्वनाथ शाह, सिकिलिया देवी आ सुनैना देवी घाइते भएका छन् भने फोरमतर्फका राम विनोद शाह घाइते छन्। रामरेखा शाहको अवस्था गम्भीर छ। शाहलाई प्राथमिक उपचार पश्चात भरतपुर पठाइएको र पाँचजनाको उपचार सञ्जीवनी हेल्थ केयर सेन्टर शिवनगरमा भइरहेको डाक्टर सञ्जीव कुमार यादवले बताएका छन्। फोरमतर्फका घाइते राम विनोद शाहको गरुडामा उपचार भइरहेको छ। यमपञ्चक अर्थात् तिहारको पाँचौँ एवं अन्तिम दिन शनिबार भाइटिका पर्व दार्जिलिङ पहाडमा पनि मनाइएको छ। दिदी बहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाएका छन्। दिदी बहिनीले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइबाट पनि दिदी बहिनीलाई टिका लगाएका छन्। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। तिहारमा रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा रङ लगाउने चलन रहेको छ। टिका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसाला र सेलरोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई गच्छे अनुसार सौभाग्यताका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गरिने धार्मिक एवं सामाजिक परम्परा छ। मिथिलाञ्चलमा भाइटिकाका दिनदेखि नै मनाइने दिदी बहिनी र दाजुभाइ प्रेमको प्रतीकका रूपमा रहेको समाज केवा पर्व शनिबारबाट विधिवत रूपमा सुरु भएको छ। कार्तिक शुक्ल द्वितीय तिथि अर्थात् शनिबारदेखि कार्तिक पूर्णिमाको मध्यरात्रिमा सम्पन्न हुने यस पर्वका लागि शनिबारै कलात्मक मूर्ति बनाउनका लागि माटोको जोहो गर्नुपर्ने भएकाले पर्वको शुभारम्भका रूपमा लिने गरिएको हो। यो पर्वका लागि दिदी बहिनीले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर कार्तिक पूर्णिमाको मध्यरात्रिमा विशेष पूजापाठ गरी पर्वको सम्पन्न गर्नेछन्। काँचो माटोको बनाइएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र सोही सामालाई आगोमा पकाएमा त्यसलाई चकेवा भनिन्छ। भगवान् कृष्णको छोरीको नाम सामा थियो। आफ्ना पिता कृष्णबाट श्रापित भएर चरा बनेकी सामालाई भाइ साम्बले चराबाट मुक्त गराएको भाइ सामलाई चकेवाको नामकरण गरिएको हो। तसर्थ यो पर्व सामा चकेवा पर्वको रूपमा प्रसिद्ध भएको हो। यो पर्व मैथिलानी र थारू समुदायकी महिलाहरूले मनाउने गरिन्छ। बाँकी जिल्लामा भएको छुट्टा छुट्टै दुर्घटनामा परि दुईजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जिल्लाको जानकी गाउँपालिकाको गनापुर स्थित बागेश्वरी सिमेन्ट उद्योगमा एकजना कामदारको मृत्यु भएको हो। उद्योगमा मेसिन जडान गर्ने क्रममा माथिल्लो तलाबाट मेसिन खस्दा नवलपरासीको परासी नगरपालिका नौका 25 वर्षीय सन्दीप जुवालको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच सडक दुर्घटनामा परि बाँकीमै एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जिल्लाको बैजनाथ गाउँपालिका 5 रङ्गिला चोकमा VE4P6860 नम्बरको मोटरसाइकल राति 12 बजे दुर्घटना हुँदा दैलेख नारायणपुर 9 बास्कोटका 19 वर्षीय मङ्गला सुनारको मृत्यु भएको हो। बाँकेको यसैबीच बैजनाथ गाउँपालिकाको रङ्गिला चोक नजिकै एकजना मृत अवस्थामा फेला परेका छन्। मृतकको शनाखत हुन बाँकी रहेको छ। भारतको महाराष्ट्र राज्यमा भएको एक ट्रक दुर्घटनामा परि कम्तीमा 11 जनाको मृत्यु भएको छ। राजधानी मुम्बईदेखि 365 किलोमिटर टाढा पर्ने साङ्ली जिल्लाको तासागाउँ नजिकै भएको दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। बिहान 2 बजेको समस्या कम भिजिबिलिटी भएका बेला मालवाहक ट्रक सडकमा गलत ठाउँबाट घुडेकाले दुर्घटना भएको पुलिसले जनाएको छ। टाइलले भरिएको ट्रक करतबाट सोलापुरका लागि जाँदै गरेको
थियो सोही समयमा दुर्घटना भएको जनाइएको छ। महाराष्ट्र राज्य सडक परिवहनका कर्मचारी हडतालमा भएका कारण बसहरू चलेका छैनन्। त्यसैले घटनामा ज्यान गुमाएर र घाइते भएकामा ट्रकमा सवार थिए। दुर्घटना लगत्तै प्रहरीको टोली घटनास्थलमा पुगेर उनीहरूको उद्धार गरेको थियो। अफगानिस्तानको राजधानी काबुलमा शनिबार भएको आत्मघाती विस्फोटमा 15 जनाको मृत्यु भएको छ। युद्धग्रस्त अफगानिस्तानको राजधानीमै रहेको एक सैनिक एकाडेमी नजिक विस्फोट भएको हो। मार्शल फहिम मिलिट्री एकाडेमीका सेनाको तालिम लिन गइरहेका युवाहरू सवार बससँग एकजना पैदल आक्रमणकारी ठोक्किएर विस्फोट गराएका हुन्। विस्फोटको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। यसअघि शुक्रबार अफगानिस्तानस्थित 2 सिया मस्जिदमा भएको आत्मघाती बम हमलामा कम्तीमा 72 जनाको मृत्यु भएको थियो। आक्रमणमा परि दर्जनौँ घाइते भएका छन्। शुक्रबार पहिलो बम आक्रमण पश्चिमी काबुलमा भएको थियो भने दोस्रो हमला घोरको मध्य प्रान्तमा भएको थियो। पहिलो हमलामा करिब 39 जनाको मृत्यु भएको थियो भने दोस्रो हमलामा अन्य 33 जनाको मृत्यु भएको थियो। नेपालवन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गए राति भएका खेलहरूमा म्यान्चेस्टर सिटी र चेल्सी विजयी भएका छन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले बर्नलेलाई 3-0 पराजित गरेको हो। दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडलाई भने हडर्सफिल्डले टाउनले 2-1 पराजित गर्यो। जोजो मोरिन्होको प्रशिक्षणमा रहेको म्यान्चेस्टर युनाइटेडको जारी सिजनमा यो पहिलो हार हो। प्रिमियर लिग फुटबलकै अर्को खेलमा चेल्सीले वाट्सफोर्डलाई 4-2 हराउँदा न्युकासल युनाइटेडले क्रिस्टल प्यालेसलाई 1-0 पराजित गर्यो। लेस्टर सिटीले स्वान्सी सिटीलाई तथा बर्नमाउथले स्टक सिटीलाई समान 2-1 अन्तरमा पराजित गर्दा साउथ ह्याम्प्टनले वेस्ट ब्रोमलाई 1-0 पराजित गरेको छ। प्रिमियर लिग फुटबलमा आज राति 2 हुनेछन्। आज आर्सनलले एभर्टनसँग खेल्दा लिभरपुल र टोटनह्याम हटस्पर भिड्नेछन्। अब हामी समाचारका अन्ततिर छौँ। समाचारमा ज्यादा एकपटक पुनः प्रमुख हेडलाइन्सहरू। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आज उम्मेद्वार मनोनयन दर्ता गरिँदै 32 37 सिटका लागि उम्मेदवारी दर्ता गराउन सकिने। नेपाली काङ्ग्रेसद्वारा आगामी मङ्सिर 10 प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुने 32 निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो। राजधानीको म्यापीमा आज बिहान गोली चल्यो। घाइतेको शिक्षण अस्पतालमा उपचार हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गए राति भएका खेलहरूमा म्यान्चेस्टर सिटी र चेल्सी विजयी। यिनै प्रमुख हेडलाइन्सहरूसँग नेपालवन समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।